मनमा रिस र प्रतिशोध केही बाँकी छैन, कसैलाई गाली नगरिदिनु पल शाहको भनाई। नाबालिग बलात्कार मुद्दामा एक वर्ष लामो समय जेलमा बसेर गत फागुन 15 गते रिहा भएका शाहले अब आफूसँगै कसैप्रति रित र प्रतिशोध नभएको बताएका छन्। तनहुँ जेलबाट छुटेको डेढ सातापछि सोमबार फागुन पूर्णेका दिन सामाजिक सञ्जालमा झुल्किँदै उनले यस्तो बताएका हुन्। पल्लै बलात्कार मुद्दा लगाएकी नाबालिग गायिकाले अहिले पनि सामाजिक सञ्जालमा निरन्तर गाली खाइरहनु परेको छ। त्यस्तै अर्का गायक दुर्गेश थापा पनि गालीको शिकार भइरहेका बेला पल्लले उक्त प्रकरणमा आफूसँग जोडिएका कसैलाई गाली नगर्न भनेका हुन्। उनले उक्त प्रकरणमा आफूसँग जोडिएका व्यक्तिहरूप्रति पनि नमन गरे छन्। मेरो बितेको एक वर्षको त्यो घटनासँग जोडिएका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो सदा सद्भाव र सम्मान रहनेछ, उनले अगाडि भनेका छन्। यहाँ कसैको पनि दोष नभएर समयको दोष थियो। मैले मेरो अनुरोध कसैलाई गाली गलौज र नराम्रो व्यवहार नगरिदिनु होला, उहाँहरूसँग फेरि सहकार्य गर्ने वातावरण मिलोस्। उनले अदालतको सामना गर्दै आफू फेरि पुरानै दैनिकीमा फर्किएको पनि बताएका छन्। त्यस्तै होली विशेष प्रसङ्ग, रङ्गहरूको पर्व होली आज तराईका जिल्लाहरूमा मनाइँदैछ। पहाडमा सोमबार नै होली मनाइएको थियो, त्यसको एक दिनपछि तराईमा होली मनाउने चलन रहेको छ। होलीको अवसरमा सरकारले आज तराईका जिल्लाहरूमा सार्वजनिक बिदा पनि दिएको छ। पहाडी जिल्लामा पनि सोमबार बिदा थियो। स्थान अनुसार मनाइने होलीको नाम पनि फरक फरक रहेको छ। हिमाली र हिमाली भेकमा फागु पूर्णिमा र तराई मधेसमा होली भनिन्छ। मैथिली भाषामा भनिने होलीलाई फगुवा र होरी भन्ने गरिन्छ। तराई मधेसका अधिकांश क्षेत्रमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाइने चलन भए पनि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अन्तर्गृह परिक्रमा सकेको भोलिपल्ट होली पर्व मनाइने गरिएको छ। त्यस्तै लोकप्रिय सोसल मिडिया प्लेटफर्म टिकटकमाथिको प्रतिबन्धको सिलसिलामा डेनमार्कसम्म पुगेको छ। अमेरिकापछि डेनमार्कको रक्षा मन्त्रालयले आफ्ना सरकारी कर्मचारीहरूको फोनमा टिकटकको प्रयोगमाथि प्रतिबन्ध लगाएको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटोको सदस्य रहेको डेनमार्कले साइबर सुरक्षाको कारण देखाउँदै टिकटकमाथि यस्तो कदम उठाएको हो। डेनमार्क सरकारले टिकटक एपको सुरक्षा र डेटाको गोपनीयताको विषयमा पनि चिन्ता व्यक्त गरेको छ। स्मरण रहोस्, यसअघि राष्ट्रिय सुरक्षाको कारण देखाउँदै अमेरिकाले सरकारी उपकरणहरूमा टिकटक प्रयोगमा प्रतिबन्ध लगाएको छ। डेनमार्कको रक्षा मन्त्रालयले आफ्ना कर्मचारीहरूलाई आफ्नो फोनबाट टिकटक हटाउन पनि आदेश दिएको छ। आधिकारिक युनिटहरूमा टिकटकको प्रयोगमा प्रतिबन्ध लगाएको मन्त्रालयले जनाएको छ। त्यसैले कुनै पनि आधिकारिक उपकरण वा सरकारी काममा समेत प्रयोग हुने फोनहरूमा टिकटक एप इन्स्टल गरेको भए तत्कालै अनइन्स्टल गर्न रक्षा मन्त्रालयले कर्मचारीहरूलाई निर्देशन समेत दिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले भ्रष्टाचार र सुशासनको क्षेत्रमा कठोर भएर अगाडि बढ्ने बताएका छन्। मुख्यमन्त्री शाहले हिजो जिम्मेवारीमा नरहँदा पनि तपाईँसँगै थिएँ, आज पनि तपाईँहरूको साथमा छु, भोलि पनि तपाईँहरूसँगै रहनेछु। बौनियामा एक कार्यक्रममा आफू सहभागी हुँदा एक बुढी आमाले माटो समय र टिका लगाउँदै बधाई दिएको स्मरण गरे। मुख्यमन्त्री शाहले यो धरतीको माटोलाई शिरमा राख्दै समग्र सुदूरपश्चिमको पक्षमा आफू सशक्त ढङ्गले अगाडि बढ्ने पनि बताए। जनताको इच्छा आकाङ्क्षा विभिन्न छन्, तर पनि प्रदेश सरकारले सीमित स्रोत साधनका बावजुद सही सदुपयोग सही परिचालन गरी अगाडि बढ्नुको विकल्प छैन। मुख्यमन्त्री शाहले भने संहितालाई बदनाम गर्ने, प्रदेशलाई बदनाम गर्ने गलत गतिविधि भइरहेको उल्लेख गर्दै उनले विगतका सरकारमा बस्ने जनप्रतिनिधिले संहिता कार्यान्वयन गर्न जनताले विश्वास दिलाउन सके कि सकेनन् भनेर ठूलो चुनौतीका साथै प्रश्न चिन्ह खडा भएको पनि उनले बताएका छन्। उनले भने म तपाईँहरूलाई भ्रष्टाचारका विषयमा विश्वास दिलाउन चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु मैले जीवनमा केही दिएको छैन, दिएको मात्र छु। एक रुपियाँ 54 पैसा समेत राज्यको कुनै पनि ठाउँबाट गलत रूपले आर्जन गर्ने छैन, सकभर कसैले आर्जन गर्न दिने पनि छैन, उनले भनेका छन्। अभिनेत्री निशा अधिकारीले श्रीमान शरद भेस्वाकर विरुद्ध अंश मुद्दा दायर गरेको खबर बीच आफूहरू ठिकठाक रहेको बताएका छन्। उनले फेसबुकमा लामो स्टाटस लेख्दै आफूहरू सुन्दर समय बाँचिरहेको बताइन्। निशाले अंश मुद्दा आफ्नो निजी मामिला भएको उल्लेख गरेकी छन्, तर उनले पति विरुद्ध अंश मुद्दा हाल्नुको कारण खुलाएकी छैनन्। यो विषयलाई करुणा र परिपक्वताका साथ सुल्झाउने निशाले बताएकी छन्। उनले लेखेकी छन्, न त लुकाउन सक्छु न त धेरै व्याख्या गर्न जान्दछु, यो हाम्रो व्यक्तिगत मामिला हो र हामी अत्यन्त परिपक्व र करुणाका साथ सबैभन्दा राम्रो तरिकाले काम गरिरहेका छौँ। क्रिकेटर शरद यशवाकरसँग प्रेम विवाह गरेकी निशाले एक छोरा जन्माएकी छन्। निशाले काठमाडौँ जिल्ला अदालतमा शरद विरुद्ध अंश मुद्दा दायर गरेकी छन्। उनले अंश मुद्दामा नाबालक छोरालाई समेत अंश माग गरेकी छन्।
त्यस्तै बर्कुट प्रसंग माओवादी धारका 8 दलले शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने गतिविधिको एकमत भएर प्रतिवाद गर्ने बताएका छन्। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाठारमा माओवादी घटकका दलहरूको संयुक्त बैठक बसेको थियो। बैठकमा संक्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे गम्भीर ध्यान आकर्षण भएको र शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनुपर्दछ भन्ने कुरामा छलफल भएको थियो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढाइनुपर्दछ। संक्रमणकालीन न्यायको प्रक्रिया विपरीतका काम कारवाहीहरूले शान्ति सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँदैन भन्ने कुरामा हामी सचेत, हामी स्पष्ट छौँ उनले भनेका छन्। त्यस्तै मेयरको चुनावी प्रतिस्पर्धाका बेला स्वतन्त्र उम्मेद्वार बालिन शाहले एक अन्तर्वार्तामा भनेका थिए, मेरो काठमाडौँमा 5 तले घर छ, गाडी छ, म सम्पत्ति र सुविधाका लागि मेयर बन्न लागेको होइन, तर मेयर निर्वाचित भएपछि उनले आफ्नै पहिलेको अभिव्यक्ति बिर्सेका छन्। बालिनले एन नै बनाएर काठमाडौँ महानगरपालिकाका पदाधिकारी तथा जनप्रतिनिधिहरूको सेवा सुविधा विस्तार गरेका छन्। नयाँ एनले मेयर र उपमेयरलाई आवास सुविधाको प्रत्याभूति गरेको छ। काठमाडौँ महानगरपालिकाका पदाधिकारी सदस्य तथा सभाका सदस्यहरूको सेवा सुविधालाई व्यवस्थित गर्न नयाँ एन ल्याइएको हो। महानगरको काममा वा महानगरको तर्फबाट कुनै सभा समारोहमा भाग लिन आफ्नो मौलिक पहिचान खुल्ने पोसाक लगाउन महानगरले तोके बमोजिम पोसाक पत्ताको समेत व्यवस्था गर्ने भएको छ। जस्तै युएका राष्ट्रिय क्रिकेट टिमका सदस्य रोहन मुस्तफाले नेपाली फ्यानहरूबाट आफूले एकदमै धेरै हेट म्यासेज प्राप्त गरिरहेको बताएका छन्। मङ्गलबार सामाजिक सञ्जाल इन्स्टा मार्फत उनले आफूलाई हेट म्यासेज आएको जानकारी गराएका हुन्। यद्यपि उनले हेट म्यासेजभन्दा धेरै लभ म्यासेज आइरहेको समेत बताएका छन्। मैले एकदमै धेरै घृणा भावले भरिएका म्यासेजहरू पनि पाइरहेको छु, तर त्योभन्दा बढी मायाका सन्देशहरू पाइरहेको छु। उनले भनेका छन्, तपाईँहरू मलाई माया गर्नुहोस् वा घृणा, तर म सधैँ माया नै गरिरहनेछु। उनले आफू नेपाल आउन लागेको समेत जानकारी गराएका छन्। सोमबार नेपाल र युए बीच भएको खेलमा मुस्तफा र सन्दीप लामिछाने बीच मैदानमा गर्मागर्मीको अवस्था सृजना भएको थियो। त्यसले नागरिकता अनि राहदानी दुरुपयोगमा नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने बेलायती नागरिक निर्मल पूजा निष्प्रिय नेपाल घुमिरहेका छन्। राज्य प्रशासनले थाहै नपाए चाहिँ गरिरहेको छ, मेग्दीमा पूजा बेलायती सेनामा भर्ना भएर उतैको नागरिक बने पनि नेपालको नागरिकता र राहदानी त्यागेका थिएनन्। उनले नेपालको कानुन अनुसार दोहोरो नागरिकता र राहदानी प्रयोग गरेर दुरुपयोग गरेको बारे उकिराले प्रमाणसहित सार्वजनिक गरेको थियो। यो बीचमा उनले पर्यटन मन्त्री सुदन किराँतीले मन्त्रालयमा छलफल गरेका थिए। प्रधानमन्त्री प्रचण्डसँगको भेटको विषय गोप्य राखियो। पर्यटन मन्त्री किराँतीसँगको भेटलाई पूर्जा आफैले सामाजिक सञ्जाल मार्फत तस्विर राखेर सार्वजनिक गरे। सोमबार उनी कतारी राजकुमारी अल्थानी सहितको टोलीलाई लिएर 8,091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमाल चढ्न म्याग्दी पुगे। अल्थानी सहितको आरोहण टोली सिमरिक एयरको हेलिकप्टर मार्फत अन्नपूर्ण 3 दानामा पुगेका थिए। अल्थानीको आरोहणको सबै प्रक्रिया उनको कम्पनीले मिलाएको छ। निम्स सो टोलीका टिम लिडर हुन्। निम्स कतारी राजकुमारी टोलीसँगै बुधबार म्याग्दीको दानामा रहनेछन्। त्यस्तै सोमबार इलाका प्रशासनकारीले चन्द्रवटा मार्फत सरकारलाई ज्ञापन पत्र किसानहरूले बुझाएका छन्। किसानहरूले यसअघि नै माग गरेको धेरै समय भइसकेको तर समस्या समाधान नभएकाले ज्ञापन पत्र बुझाएका हुन्। पटक पटक किसानले पटक पटक ज्ञापन पत्र दिने आन्दोलन गर्ने गरेको समयमा आश्वासन पाए पनि माग भने पुरा नभएको दुखेसो भुकेका छन्। उखु किसानले पाउनुपर्ने रकम नपाएको भन्दै आगामी वर्ष 71-72 नेपाल सरकारले दिने निर्णय गरेको रकम अहिलेसम्म नदिएको भन्दै उक्त रकमको माग गरिएको छ। महालक्ष्मी सुगर मिलले किसानको रकमबाट खरिद गरेको ड्रिल मेसिन आफ्नो नाममा गरेकाले उक्त मेसिन किसान सङ्घको नाममा गरिदिन विक्रमसम्म 2073-74 सरकारले तोकेको मूल्यभन्दा महालक्ष्मी सुगर मिलले कम मूल्यमा उखु खरिद गरेकाले सो रकम उपलब्ध गराउनुपर्ने माग राखेका छन्। पटक पटकको आन्दोलनपछि विक्रमसम्म 2077-13 नेपाल सरकारसँग अनुदान रकम दिने सम्झौता भए पनि कार्यान्वयन नहुँदा पुनः आन्दोलनको तयारी गरेको अध्यक्ष चौधरीले बताएका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणले सडकमा बत्ती जडान गर्दा मिटर अनिवार्य जडान गर्न, सडक बत्तीको महसुल समयमै भुक्तानी गर्न आग्रह गरेको छ। प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालयले सूचना नै निकालेर विद्युत महसुल बकेतामा ठुलो हिस्सा सडक बत्तीको रहेको भन्दै समयमै भुक्तानी गर्न भनेको हो। जस्तै पालिकाहरूले प्राधिकरणको सहमति नलिई आफू खुसे सडक बत्ती जडान गर्ने र मिटर समेत जडान नगरिएका सडक बत्तीको महसुल नतिर्ने गरेको प्राधिकरणको भनाइ रहेको छ। सडक बत्तीको विद्युत शक्ति
मापन हुन नसक्दा र मापन गरिएको विद्युत खपतको समेत महसुल भुक्तानी नहुँदा प्राधिकरणले ठूलो नोक्सानी बेहोर्नु परेको सूचनामा उल्लेख गरिएको छ। प्राधिकरणले सडकमा बत्ती जडान गर्दा मिटर जडान नगरेमा र महसुल समयमै नतिरेमा नियमअनुसार कारवाही हुने चेतावनी पनि दिएको छ। त्यस्तै नेपाल सरकार र मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिद्वारा सञ्चालित विद्युत प्राधिकरण विद्युत प्रसारण आयोजनाका लागि धादिङ पाल्पा र तरहुमा जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारवाहीको सूचना प्रकाशित गरेको छ। तीन जिल्लाभित्र पर्ने विद्युत प्रसारण लाइनको टावरको जग निर्माण परियोजनाका लागि आयोजनाले आवश्यक पर्ने जग्गा प्राप्ति गर्न सूचना प्रकाशित गरिएको हो। यसका लागि विभिन्न नगरपालिका र गाउँपालिका ओडाहरूमा पर्ने जग्गाहरू प्राप्त गर्न जग्गा प्राप्ति ऐन 2034 दफा 6(1) अनुसार प्रारम्भिक कारवाहीको सूचना प्रकाशित गरिएको जानकारी दिएको छ। त्यस्तै तराईमा खेलिने फागु पूर्णिमा होली आज बाँकेको गोलपुरमा गोलभेडा उत्सवसँग होली खेलिने भएको छ। गोलपुरलाई पर्यटनसँग जोड्न उत्सवसँगै गोलभेडा खेलिने होली खेलिने पर्यटन व्यवसायी कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। उनले गोलपुरलाई पर्यटनसँग जोड्ने र किसानले आफ्नो उत्पादनको मूल्य पाउने विश्वास व्यक्त गर्दै यसबाट सिन्थेटिक रङले पार्ने नकारात्मक प्रभावबाट पनि जोगिने बताए। स्पेनमा लाटोमाटिनो फेस्टिभल प्रख्यात पर्व मानिन्छ। सो पर्व नेपालमा मनाइने होली जस्तै हो। सो पर्वमा रङ तथा पानीको विकल्पमा पाकेको टमाटर प्रयोग गरिन्छ। आयोजकले टोमाटिनो फेस्टिभलका लागि आवश्यक गोलभेडा सिधै किसानबाट खरिद गर्ने जनाएको छ। सकेसम्म स्थानीय उत्पादनलाई हाम्रो जोड्न हरिन्छ। गोलपुर र भिजुनाथमा किसानसँग समन्वय गरिरहेका छौँ, व्यवसायी श्रेष्ठले भने। जिल्लामा पालिएका कुकुरमा पार्व भाइरसको संक्रमण देखिन थालेको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनका अनुसार जिल्लाका विभिन्न स्थानमा पालिएका कुखुरामा सो भाइरस संक्रमण देखिएको हो। केन्द्रका सूचना अधिकारी डाक्टर प्रभात न्यौपानेका अनुसार अस्पतालमा उपचारका लागि ल्याइएका कुकुरहरूमा 30-40% भाइरस देखिएको बताए। मौसममा आएको परिवर्तनसँगै यो समस्या देखा परेको छ। घरपालुवा कुकुर उपचारको लागि ल्याउने गरिए पनि सडकमा रहेका भोस्या कुकुरको उपचारमा पनि कसैले ध्यान नदिएको उल्लेख गरेका छन्। यो रोग घरपालुवासहित छाडा छोडिएका कुकुरमा देखिने गरेको उनको भनाइरहेको छ। पार्वको संक्रमण भएका कुकुरमा खान मन नलाग्ने, पखला लाग्ने, रगत मासी पर्ने जस्ता लक्षण देखा पर्ने उनले जानकारी दिए। सामान्यतया पार्व खतरनाक समस्या नभए पनि उपचार नभएमा कुकुरको मृत्यु हुने गर्दछ। कुकुरलाई नियमित खोप नलगाउँदा यस्तो समस्या देखा पर्दछ। जस्तै इन्डोनेसियाको सबैभन्दा बाहिरी टापुमा सोमबार परेको मुसलधारे वर्षापछि गएको पहिरोमा 11 जनाको मृत्यु हुनका साथै दर्जनौ बेपत्ता भएको इन्डोनेसियाले जनाएको छ। राष्ट्रिय विपद व्यवस्थापन निकायका प्रवक्ता अब्दुल मुहारीले रियो टापुका स्थानीय अधिकारीहरूको पछिल्लो जानकारी अनुसार 11 मृत शरीर भेटिएको र अन्य 50 जना हराइरहेको उक्त संस्थाले उपलब्ध गराएको तस्विरमा बोर्नियो र मलेसियाको मुख्य भूमिकाको बीचमा पर्ने सिरासान टापुको भिरको किनारा नजिक रहेका घरहरू पहिरोबाट खसेको र माटो र भग्नावशेषले पूर्ण रूपमा पुरिएको बताइएको छ। त्यस्तै एकपछि अर्को गर्दै आश्चर्यजनक कदम चाल्दै आएका ट्विटरका नयाँ मालिक एलन मस्कले ट्विटर प्रयोगकर्ताहरूका लागि एउटा गजबको उपहार दिँदैछन्। अहिलेसम्म आम ट्विटर प्रयोगकर्ताले अधिकतम 240 अक्षरसम्मको मात्रै ट्विट गर्न पाइएकोमा छिट्टै नै 10,000 अक्षरसम्मको ट्विट गर्न पाइनेछ। एउटा ट्विटको जवाफमा एलन मस्कले यस्तो घोषणा गरेका हुन्। यद्यपि 10,000 क्यारेक्टरमा ट्विट गर्न पाउने उक्त फिचर ब्लू सब्सक्रिप्सन लिएका प्रयोगकर्ताका लागि मात्रै हुनेछ कि आम सर्वसाधारण प्रयोगकर्ताले पनि उपयोग गर्न पाउनेछन् भन्ने बारेमा चाहिँ मस्कले केही खुलाएका छैनन्। त्यस्तै पाकिस्तानका गृहमन्त्री राणा सनाउल्लाहले इमरान खान आइतबार आफ्नो लाहोर स्थित घरबाट गिरफ्तारीबाट बस्न भागेको बताएका छन्। प्रहरी पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न पुग्दा उनी घरको पर्खालबाट हाम फालेका थिए। छिमेकीको घर गएको सनाउल्लाले दावी गरे। इस्लामाबाद पुलिस तोसा खाना कान्छमा इमरान खानलाई पक्राउ गर्न शनिबार लाहोर पुगेको थियो, तर यो टोली पक्राउ नगरी फर्कियो। खानको कानुनी टोलीले प्रहरीलाई आश्वस्त पारेको छ कि उनी मार्च 7 अदालतमा उपस्थित हुनेछन्। पाकिस्तानी टिभी च्यानल जियो टिभीसँग कुराकानी गर्दै मन्त्री सनाउल्लाहले भने, हिजो जब पुलिस इमरानलाई पक्राउ गर्न गयो त्यहाँ धेरै नाटक भएको थियो। भित्ताबाट हाम फालेर छिमेकीको ठाउँमा लुकेर बसेको हल्ला छ। केही समयपछि इमरान अगाडि आएर लामो भाषण दिएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। नमस्कार।